वही बजन अब एग्रिकल्चर में लगी सको खाना कहीं लगी जन्मे टक्क लाएर अब म यहाँ लाएर आई सके हम लैंग्वेज में तिमुन भाई तो एक थाल आम हेर्नु न क्या मजाको खमखम लगाएर होला तपाईँहरूलाई नि जस स्पेसल मान्छेलाई म कोसीले प्याक गर्दैछु आज अनि हेलो गुड मर्निङ फ्याम वेलकम ब्याक टु माई न्यू ब्लग यहाँहरू सम्पूर्णलाई जय मसी नमस्ते ल सो फ्याम ल जोडले सेवारो जो जो लोप भन्न चाहे आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु भन्दै तपाईँहरूलाई आजको मेरो न्यू ब्लगमा न्यू डेको साथमा मेरो ब्लगमा स्वागत गर्न चाहे गाइस है फाइनली आज पनि जोन भाइ आफ्नै ब्लगिङ क्षेत्रमा मिस ब्लगिङको मिसनमा उत्रिसकेको छु गाइस है अनि आजको ब्लग चाहिँ मेरो यही गाउँघरतिरकै हुनेवाला छ घरतिरकै हुनेवाला छ किनकि जानु बाहिर म जाँदिनँ किनकि जानु पनि धेरै छ तर एकदम बिजी भनौँ न घरतिरै बिजी छु आजभोलि अनि त्यसपछि टक्क लगाएर आजको ब्लग चाहिँ मेरो यहीँ वा यहीँतिरको हुनेवाला छ घरतिरकै सो गाइज अहिले चाहिँ हामी यताउति के भन्छ किन्ने भन्न लाग अनि त्यही भएर मैले यहाँ बोरा रेडी पारिसकेँ के हान्न ला रे किन्ने भन्न लाग कसलाई भन्नु होला अब तपाईँहरूलाई देखाउने नै छु है त आजको ब्लग चाहिँ यहीँनिरको हुन्छ अन्तिम समय अब मैले किन्या भन्न लागेको चाहिँ यहाँ रहेको मलै हो अब टक्कै यसलाई पहिला सुरुमा किन्या भनिदिन्छु अनि त्यसपछि सिधै बाइकमा लोड गर्ने अनि लाने है त यसलाई किन्या भनिदिनु पहिला यो त जस मैले यहाँ बानिसकेँ मल हो कि फलाम हो यार के साह्रो गाह्रो यार जस मम्मी र मैले चाहिँ यहाँ पसिनामा पसिना भएर बानिसकेँ अब यसलाई म माथि लान्छु उकालोमा बोक्ने गाह्रो हुन्छ भनेर बाइकमा बानेको अति गरौँ यार मल हो कि माटो यार ल फ्याम अब म माथि गएर भेटौँला है त काँक्रो रोप्ने ठाउँमा ल मम्मी यता बाई भनिदिनु मम्मी चाहिँ घरमै बस्नुहुन्छ दिदी र म जाँदैछु काँक्रो रोप्न है त ल फाइनली गाइस अब चाहिँ टक्क यहाँ गोठभित्र आएर ड्याङ स्याङ बनाएर हामी काँक्रो रोप्दैछौँ दिदीले रोपिरहनु भएको छ म यहाँ ड्याङ बनाउँदैछु माथि प्लास्टिकबाट तातेर होला आमा यति गर्मी हुँदो रहेछ हप हप हुँदो रहेछ कि टनेलभित्र जोस् काँक्रो रोप्ने कार्यक्रम चल्दैछ ल यहाँनिर हेर्नु त टक्क लगाएर हाम्रो काँक्रोहरू पुरै दुई तिन पातहरू भइसक्यो अस्तितिर रोपेको अनि माथि चाहिँ आज रोप्यो यो चाहिँ अस्तितिर रोपेको ऊ त्यहाँनिर रोपेको छ अनि यसलाई अड्काउन भनेर मैले यहाँनिर गोठ बनाइदिइसकेँ भोलि पर्सि टक्क यो बढ्छ होइन टक्क डोरी सोरी केले हुन्छ माथिसम्म पुऱ्याएर टक्क हुन्छ नि माथितिर यस्तो यस्तो राखिदिने भनेर मैले यो प्लान गरेर चाहिँ यहाँनिर गरिसकेँ वाइबोजनले जस वाइबोजन अब एग्रिकल्चरमा लागिसक्यो त्यही हो एग्रिकल्चरमा लागिसक्यो एग्रिकल्चरको प्र्याक्टिकल हुँदैछ मेरो लागि भनौँ न आमामा अब भोक पनि लाग्यो एक काम गरी चाहिँ एकछिनमै भोक लाग्ने लाग्ने कि मलाई त के भयो तपाईँहरूले कतिको भोक लाग्छ है मलाई त अति भोक लाग्ने कि काम गरिसकेँ जस तपाईँहरूको ठाउँतिर आयो भने मलाई खाने कुरो चाहिँ रिटर्नै दिनु ल म भोक मरिछु क्या ए अनि टमाटर आज भोलि यस्तो भइरहेछ पानी हाल्न पाएन कि पानी आउँदैन कि यत्रो भइरहे जस पानी पनि हेर्न जानुपर्ने है थोपा थोपा खसिरहेछ हुन त थोपो थोपो पानीले समुद्र बन्छ भन्छ है जोस अब मेरो काम चाहिँ हुँदैछ अस्ति चाहिँ यहाँनिर पुरा यो डोरीहरू तानेको थिएँ काम चाहिँ आजभोलि भव्य कि यही टनेल यो काँक्रो यताउति हेर्दै ठिक्क छ कि म अरू काममा हेर्न भ्याएन जोस घुम्न त परिजाओस् भन्छ कि के भन्छ नि घुम्न त कहाँ हो कहाँ हो जोस यताउति कामहरू हेर्नै भ्याएन क्या जोस अब यहाँनिर भयो अझै त्यहाँनिर छ अझै तल पनि रोपेको छ आम्मामा जस जसरी हुन्छ काम चाहिँ सघाउँछु म यसपालि जोन भाइले यहाँ के गर्दैछ काँक्रो रोप्दैछु होइन अब कस्तो फल्छ होइन यसलाई स्याहार स्याहार सुसार गर्नुपर्ने रहेछ क्या बच्चा जस्तो रहेछ यार यो बिरुवा बिरुवा स्याहार्नु र बच्चा स्याहार्नु उस्तो उस्तै रहेछ क्या एकबारको जिन्दगीमा होइन म बच्चालाई नि खानेकुरो दिनु पऱ्यो यसलाई नि खानेकुरो दिनु पऱ्यो मल जल है के जस यहाँनिर अस्तितिर भेनाले रोप्नु भयो मुलाई यस्तो बब्बाल भयो यत्रो ठुलो ठुलो फल्यो भने तर पिरो हुँदो रहेछ त्यही भएर मलाई खानै मन लागेन भोक पनि लाग्यो तिर्ख पनि लाग्यो क्या अरूभन्दा नि अब यहाँनिरको काँक्रोलाई यति बनाइदिएपछि यो पुग्यो काइतको भयो अब ए एकबारको जिन्दगीमा कामसँग गोली मारिदिएँ खानाकै लागि जन्म्यायो टक्क लगाएर अब म यहाँ भोक लगाएर आइसकेँ होइन हुन त फेरि भोक लाग्यो बेला यस्तो त खान नहुने
गाइस अनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीले यो के भन्छ यसलाई टिमुन भन्छ नेपालीमा के भन्छ मलाई पनि थाहा छैन हैन तर हाम्रो ल्याङ्ग्वेजमा चाहिँ टिमुन भन्छ यहाँ टिमुन छ अनि अर्को कालो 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 चुत्रो यहाँ हेर्नु त एक थाल आमा के खाने के गाउँ घरमा त आमा जे पनि खान पाइन्छ नि कप कप होइन मम्मी होइन मम्मी जस यो यो चाहिँ रातो रातो खन्द यो चाहिँ बब्बाल गुलियो हुन्छ एकदम गुलियो हुन्छ अनि यो चाहिँ अलिअलि अमिलो हुन्छ यो चुत्रो आज भोलि पाकिसक्यो यो नि दुई थरीको हुन्छ एउटा चाहिँ आज भोलि पाक्छ एउटा चाहिँ भोलि पर्सितिर पाक्छ क्या जस यो चाहिँ पाकिसक्यो दिदीले अस्ति ओख्रानीबाट टिपेर ल्याउनु भएको ओख्रानीबाट खाने भयो आउनु है गाइस आउनु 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 जस अब हामी चाहिँ टक्क खाना खाएर अहिले रेस्ट गर्दैछौँ अनि अहिले चाहिँ हामी कफ हल टिप्न जान लागको कफ हल छ या छैन त्यो मलाई थाहा छैन जसै पनि हामी जाँदैछौँ स्याउ हाम्रो किरा नभए होइन यति धेरै छ भाग्दै भाग्दैन यहाँ आयो एउटा झुप्प त्यहाँ एउटा झुप्प छ त्यहाँ तल छ त्यहाँ कति कति यहाँ भाग्दै भाग्दैन यहाँ स्याउ खाएर खाँदा दिक्क भइसक्यो यहाँ होइन ल डम दिएर ओ कबाडी भाइ किन नचले हो फाइनली कफाल भेटियो गाइज भेटियो अलिअलि रहेछ यतातिर रातो रातो टक्क अबैलाई टिप्नुपर्ने हुन्छ होइन दिदी होइन दिदी ल अब ट्याक टक टिप्नु है अब माथि रुखमा चढ्न नै अल्छी लगाइरह भर्खर खाना खाएर होला क्या ए हे कपाल त जति चाहिने रहेछ नि त यतातिर अब टप्प टप्प टिपिन्छ यो बाटामा हालिन्छ अनि लगिन्छ विशेष गरी यो चाहिँ मेरो स्पेसल मान्छेको लागि होइन दिदी होला मलाई थाहा छैन जस अब हेर्नु न क्या मजाको खमखम लगाएर होला तपाईँहरूलाई नि कमेन्ट गर्नु म तपाईँहरूलाई नि होम डेलिभरी गरिदिन्छु यो एउटा दाना भयो नि टेन्सन गर्नु पर्दैन त्यही हो हेर्नु न कस्तो कालो दामी दामी खाले आएन त भइहाल्छ नि है अब टप्प टप्प टिपिन्छ कप्प कप्प खाइन्छ अमिलो पो रहेछ तर दाना चाहिँ ठुलो ठुलो रहेछ क्या जस यहाँ हाम्रो मम्मीको नर्स यता दिदी बनिरहनु भएको छ यहाँ हातमा केले घोची छ अरे त्यही भएर काँडा निकालिरहनु भएको छ हाम्रो दिदी नै अब नर्स भइसक्नु भएको क्या अनि फाइनली अब हामीले चाहिँ यहाँ दिदी र मैले एक पाथी टिपेर ल्याइसक्यो अब यतिले त आमामा छेटपटी लाग्छ अब 15-20 जनालाई हेर्नु त आमामा खस्यो खस्यो यो दाना चाहिँ ठुलो ठुलो रहेछ क्या यति नै जति नै पुग्छ है होइन एक बाटाले त धेरै खानु नै हुँदैन क्या यो भन्ने कुरो के हुन्छ अरे दिदी धेरै खायो भने त्यही भएर धेरै खानु हुन्न जस हामी चाहिँ उता माथि कपाल टिपेर आएर चाहिँ कामसाम गरेर अहिले टक्कै यहाँ खाजा खान आइसक्यौँ अनि यहाँ चाहिँ यो चाहिँ गाउँको एकदम प्योर गाउँको रोटी प्योर गाउँको रोटी रोटी अब टक्क रोटी र यसो बेलुका कुखुरा भाली काटेर यसो हुन्छ नि चट पार्नुपर्ने थियो मम्मी होइन जस अहिले चाहिँ हामी खाजा खाना खाँदैछौँ यसो रोटी सोटी अचार छ जति के हुन्छ त्यही हो फ्याम गाउँको रोटी ठिकै रहेछ नुन नै हाल्नु भयो कि क्या हो राम्रोसँग यताउति सामानहरू केलाउनु बहिनीले खाना बनाउँदैछ अनि म चाहिँ यहाँ सामानहरू प्याक गर्दैछु भोलि स्पेसली कोही कोहीलाई पठाउनको लागि यहाँ के भन्छ यो डब्बामा चाहिँ कच्याकुचुक नहोस् भनेर डब्बामा के भन्छ कफल प्याक गरिसकेँ अनि अर्को यहाँ प्लास्टिकमा चाहिँ आलु बगर भन्छ कि के भन्छ होइन टक्कै योहरू चाहिँ यहाँ प्लास्टिकमा प्याक गरिसकेँ अनि अर्को भनेको यहाँ
5 केजी मुला छ है यो चाहिँ मुला एकदम बब्बाले हैन रे यत्रो यत्रो लामो लामो ह जस अब यो सबै प्याक गरिसके अब दिदीले त्यहाँ प्याज केलाइरहनु भएको छ अब अरू के छ यसो मिलाएर हेरेर बजार पठाउने यो जो बहिनी छ अब जस स्पेसल मान्छेलाई म कोसिली प्याक गर्दैछु आज अनि त्यही हो फ्याम आजको ब्लग यहीँसम्म हुन्छ र वाइफ जुन एकदम कामै काममा बिजी के आज होली त्यही भएर भ्लगिङलाई एकदम हुन्छ नि दामी तरिकाले लान पाएको छैन जस तै पनि तपाईँहरूले माया साथ सपोर्ट देखाइरहनु भएको छ अलवेज यसरी माया साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको ब्लग म यहीँ इन गर्न चाहन्छु थ्याङ्क यू फर वाचिङ भिडियो गाइज अब नेक्स्ट ब्लगमा भेटौँला तपाईँहरूले सधैँ यसरी माया साथ सपोर्ट गरिदिनु है त आजलाई भने यति नै बाई